अब के थियो एरिया अफ ट्रायंगल हेर्न त यो एरिया भइहाल्यो यसले के दिन्छ डिस्टेन्स दिन्छ एरिया अफ VT कर्वले हो डिस्टेन्स अफ VT कर्वले के दिन्छ एरिया दिन्छ त्यसको अब एरिया अफ ट्रायंगल एरिया त्यति छ ट्रापेजियम ABCDE हो यो एरिया दियो अब यसलाई एरियालाई छुट्याइदियो एरिया अफ ट्रायंगल AEO भनेको कति छ हाफ बेस भनेको कति हो ल भन त बेस 20 हाइट कति छ पाइथागोरस साथै लाएर 10 सर 10 एटा साइड 10 छ नि त यहाँ छ नि त कि टाइम यति त 10 हो नि त यति भनेको कति हो 10 हैन ल हो सर अब एरिया अफ रेक्टेंगल कति छ ABCD कति हो बेस इन्टु हाइट लेन्थ इन्टु ब्रेथ लेन्थ कति छ 400 इन्टु 10 प्लस एरिया अफ ट्रायंगल ABC हाफ बेस कति छ 100 इन्टु 10 प्लस 0.1 कति आउँछ 2 10 यो 100 आयो प्लस यो कति आयो 4000 आयो प्लस कति आयो कति 500 हो हेर्न त एन्सर 500 4600 यसरी पनि त्यसरी नै आउँछ ग्राफबाट झन् इजिली बुझिन्छ बुझिन्छ यो बुझियो सर ल अब हामी फ्री फलको ग्राभिटीको न्यूमेरिकल गर्छौं यो भयो लिनियर मोसनको गऱ्यौं हामीले लिनियर मोसन भनेको वन डाइमेन्सनल मोसनको गऱ्यौं हो अब हामीले तल भर्टिकल मोसनको गरिन्छ ठीक छ यो बस्यो गरियो भयो बुझिन्छ कसैलाई के कन्फ्युज छ यहाँसम्म ल भन त छैन सर म मेट है सर यो डिस्टेन्स ट्राभल्स इन एन्ड सेकेन्ड भन्नेवाला चाहिँ के हो किताबमा देखिरहेको छ डिस्टेन्स ट्राभल इन त्यो पढाउँछु त्यो अहिले एकछिनमा यो न्यूमेरिकल गराइस पढाउँछु म है हुन्छ सर किताबमा रहेछ अनि त्यही भएर छ त्यो म गराउँछु त्यो एउटा गराइस पहिला यो न्यूमेरिकल अगाडि गराम भने क्वेशन नम्बर गरौँ एउटा त्यही उसको अब भर्टिकल मोसनको क्वेशन नम्बर 4 a body is dropped from a tower of height 100 meter. Calculate Emma time to reach the ground. B man, the velocity with which is the velocity with which it strikes the ground. ल यो त सजिलो छ यो त्यही भर्टिकल मोसनको ल यो त सजिलो छ हैन ड्रप फ्रम अ टावर भनेपछि एउटा टावरबाट ड्रप गरेपछि इनिशियल भेलोसिटी कति हुन्छ 0 सर इक्वल टु एउटा सर्टेन हाइटबाट 0 मिटर पर सेकेन्ड हाइट कति छ हाइट अफ द टावरको हाइट कति छ 100 मिटर हो x is equal to 100 मिटर र टाइम यहाँदेखि ल सपोज मानौं a देखि b सम्म बडी खस्दाखेरि a देखि b को हाइट 100 मिटर छ a देखि b सम्म एउटा कुनै बडी फाल्छ खालिन्छ भने त्यतिखेर यहाँदेखि यहाँसम्म बडी फाल्ने टाइम कति टाइममा यहाँ पुग्छ भन्छ कसरी निकाल्ने फर्मुला h दिएछ u दिएछ फर्मुला माथिबाट तल फाल्दाखेरि के छ फर्मुला रिलेसन
प्लस हुन्छ जी वाला भन्नुहुन्थ्यो जी प्लस हुन्छ यो त थाहा छ पोजिटिभ हैन प्लस जी हुन्छ एक्सलेसन भनेको भनेपछि के आयो फर्मुला यास भनेको ठाउँमा यास इज इक्वल टु युटी प्लस हाफ हो ए हैन त यास भनेको ठाउँमा हो सर। हाइट डिस्प्लेसमेन्ट यु इनिशियल युटी प्लस हाफ एक्सलेसनको ठाउँमा जी आयो जी पोजिटिभ हुन्छ तलबाट माथि फाल्दाखेरि एकेले माथिबाट तल फाल्दाखेरि किनकि डाइरेक्सन अफ ग्राभिटी अर्थकै तल सेन्टरमा फाले यसरी नि भयो अर्थको सेन्टर भनेको जी पोजिटिभ हुने भयो तल फाल्दाखेरि भनेपछि हाइट कति छ 100 यो यु 0 भइहाल्यो 0 टर्म यु 0 भएपछि प्लस हाफ जी को भ्यालु 10 राखिदिनु अहिले 9.8 भन्दाखेरि जी को भ्यालु कति हो थाहा छ नि हैन 9.8 सिम्पली सजिलोलाई 10 राख मैले इन्टु टी स्क्वायर टाइम कति लाग्यो टी स्क्वायर इज इक्वल टु कति लाग्यो टी इज इक्वल टु कति आयो भन त टी इज इक्वल कति आयो भन त 4.47 4 point कति आयो 5 सेकेन्ड 4.47 सर 4.5 भनेपछि इम्प्लाइ दैट t is equal to 4.75 5 सेकेन्ड आयो अब के निकाल भनेछ हो यहाँ देखि a देखि b सम्म पुग्दाखेरि ग्राउन्डमा स्ट्राइक गर्दाखेरि भेलोसिटी फाइनल भेलोसिटी कति थियो कुन रिलेसनबाट निकाल्ने b फाइनल भेलोसिटी यहाँ ठोकिदाखेरि यसको b फाइनल भेलोसिटी कति स्पिड बढ्दै जान्छ नि त अनि एउटा सर्टेन स्पिड लास्टमा आइस ठोकिन्छ त्यो ठोकेको स्पिड फाइनल भेलोसिटीको स्पिड कति छ कसरी निकालिदियो भन त u देश u 0 छ या देश कुन रिलेसनबाट निकाल्ने सुरुकै b चाहियो हामीलाई b पनि सुरुकै रिलेसनबाट आउँछ कुन रिलेसन b minus u plus gt वाला बाट गर्दा नि हुन्छ v स्क्वायर इजले u स्क्वायर गर्ने हुन्छ ल b is equal to u plus at भनेको ठाउँमा gt u भनेको छ 0 g कति छ 10 टाइम कति आयो त v 44.72 45 मिटर पर सेकेन्ड स्क्वायर अथवा 4.5 44 चाहिँ गरिने यही हो हो सर ल यो त सकिन्छ फेरि अब थ्रोनको अब बडी ड्रप त भयो अब अपवर्ड भयो एउटा गरे त्यसपछि बुझिन्छ सबै कभर हुन्छ यो बुझेछ के कन्फ्युज छ यहाँसम्म ल भन त कसैलाई बुझेछ सर ल क्वेशन नम्बर 5 को मेटे मैले क्वेशन नम्बर 5 मैले बेसिकबाट सजिलो हुन्छ भनेर लड्छु है पछि अनि a ball is thrown vertically upward with an initial speed of 20 meter per second. Calculate first man time taken to return to the thrower. The second man, the maximum height reached. The maximum height reached. The maximum height reached. ल यो क्वेशन गर त ल अब बल माथि फालिरहेको छ सर्टेन इनिशियल स्पिडले हो इनिशियल स्पिडले बल माथि फालिरहेको छ कति इनिशियल स्पिड 20 मिटर पर सेकेन्डले र क्याल्कुलेट the time taken to return to thrower र त्यो बल यहाँबाट फाल्दाखेरि a देखि b सम्म पुग्यो सपोज मानौं a देखि b सम्म पुग्यो फेरि टाइम टेकन टु थ्रोवरले यहाँबाट फालेछ यो बल यहाँसम्म आइपुग्नु पर्यो हो यहाँदेखि b सम्म र फेरि b देखि a सम्म आइपुग्दाखेरि टाइम कति छ त्यो निकाल्नु पर्यो र म्याक्सिमम हाइट रिच यहाँदेखिको यहाँसम्म म्याक्सिमम हाइट भनेको यो b सम्म म्याक्सिमम हाइट
ए देखि बी सम्मको हाइट कति छ त्यो निकाल ए देखि बी सम्म पुग्दाखेरि म्याक्सिमम हाइटमा भेलोसिटी कति हुन्छ फाइनल भेलोसिटी 0 हो यहाँसम्म बी मा पुग्दाखेरि v इक्वल 0 हुन्छ इनिशियल स्पिड u दिएछ अनि यो हाइट निकाल्न सकिहालिन्छ अथवा हेर्ने अब ए देखि बी बी देखि ए सम्म पुग्दाखेरि टोटल डिस्प्लेसमेन्ट कति हुन्छ 0 हो 0 एस हेर्ने यो एस भनेको के हो एच भनेको यो त 0 यहाँ त अब के आउँछ टु डाइमेन्सन अब यहाँ लिनियर मोसन छैन किनकि मोसन के छ एकदेखि यहाँदेखि यहाँ यो एस भनेको त डिस्प्लेसमेन्ट हो डिस्टेन्स कतिखेर र डिस्प्लेसमेन्ट कतिखेर भन्न मिल्छ भनेको मैले सेम डाइरेक्सनमा गरेको बेलामा मात्र स्ट्रेट लाइन मोसन छ भने त्यो कन्डिसनमा एस र डिस्टेन्स ट्राभल एउटै हो तर यहाँ मोसन एउटै छ नि स्ट्रेट लाइन छैन यो मोसन यहाँ गयो बल यहाँ फाल्यो फेरि रिटर्न टु फोर भनेछ छैन भनेपछि यहाँ टोटल नेट डिस्प्लेसमेन्ट कति आउँछ 0 आउँछ 0 सर ल निकाल त अब सकिहालिन्छ कति आयो नेक्स्ट पहिला टाइम टेकन कति आयो ल भन त 4 सेकेन्ड हो टाइम 4 सेकेन्ड आउँदैन तिमीले जी को भ्यालु नेगेटिभ गरी नि यहाँ हेर्ने अब ल फर्मुला या जी इक्वल कति छ ut माइनस किन आएको अरे यो अहिले चाहिँ उल्टो माथि तलबाट माथि फालेर जी को अगेन्स्टमा माथि फाल्दाखेरि हो ut माइनस हाफ gt स्क्वायर h कति छ अरे थोरसम्म आइपुग्दाखेरि 0 u कति छ कति स्पिडले फाल्यो 20 सर माइनस हाफ g भनेको 10 t स्क्वायर कति आयो और 20t is equal to 5t स्क्वायर t क्यान्सल कति आयो 4 सेकेन्ड 4 सेकेन्ड आयो यति त रहेछ नि सर अहिले कसको आएको 4 सेकेन्ड भनेको मेरो सर अनि त्यो v इक्वल टु u प्लस 80 लाएर त्यो फेरि खस्यो फेरि डबल चोटी हुन्छ नि त इन्टु 2 गरे नि हुन्छ सर त्यो v इक्वल टु u प्लस 80 गरेर नि के पछि मल्टिपल अब वहाँसम्म पुग्दाखेरि 2 सेकेन्ड लाग्यो फेरि फर्किँदा 2 सेकेन्ड आयो नि हो यो टोटल टाइम 4 सेकेन्ड लाग्यो हो त्यो गरे पनि हुन्छ ल तँले तिमीले v इक्वल टु u प्लस gt भनिस् ल यो रिलेसनबाट गरौँ है त ल सपोज मान v कति छ यहाँसम्म पुग्दाखेरि पहिला b सम्म पुग्दाखेरि v कति छ 0 20 प्लस g कति छ प्लस माइनस सर यसमा माइनस g कति छ 10t t कति आयो 2 सेकेन्ड आयो हो सर हो यो कहाँदेखि कहाँसम्म पुग्दाखेरिको एकतालिस सम्मको b सम्म अब b देखि a सम्म पनि 2 सेकेन्ड b सम्म त्यसरी पनि रिलेसन निकाल प्लस कति हुन्छ ल भन त यहाँ देखि पनि त्यही आउँछ आन्सर टोटल टाइम 4 सेकेन्ड लाग्यो बुझिन्छ यो बुझियो सर ल अब अर्को कसरी निकाल्ने यो टोटल टाइम 4 सेकेन्ड कहाँदेखि थ्रोसम्म आउँदाखेरि हामीलाई चाहिएको यो म्याक्सिमम हाइट कसरी निकाल्ने अब ल भन त सुरुकै म्याक्सिमम हाइट एट म्याक्सिमम हाइटमा v कति हुन्छ 0 अब रिलेसन निकाल्नु v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as भनेपछि माइनस 2gh माथि जाँदाखेरि हो v कति छ 0 u कति छ 20 हो माइनस 2 इन्टु k इन्टु h 20 चाहिँ कति भयो माइनस 400 माइनस 20h भनेपछि h कति आयो भनेपछि यति हाइट कति रहेछ
20 मिटर बुझिन्छ बुझ्यो सर। ल अब बाँकी त्यस्तै न्युमेरिकल्स छ भने अब बिस्तारै अब गाह्रो आउँदै आउँछ है न्युमेरिकल्स। मैले यो बेसिक लेभलबाट h इक्वल टु ut वाला लगाइदिनु हुन्छ नि हैन सर यसमा नि? हुन्छ रे जुन लाइन हुन्छ नि मैले h इक्वल टु ut प्लस हाफ gt स्क्वायर लाए पनि हुन्छ। तर टाइम दिएछ नि यहाँ टाइम कहाँ दिएछ त्यही 2 सेकेन्ड लाउने नि सर। 2 सेकेन्ड लाउनु पर्छ फेरि टाइम 4 सेकेन्ड लाग्यो भने त यहाँसम्म फेरि आगो लाउनु पर्छ फेरि 2 सेकेन्ड भनेको त यहाँसम्म पुगेको नि त टाइम भिन्दै बल्ल किनकि यो म्याक्सिमम हाइट भनेको त्यहाँसम्म पुग्दाखेरिको यो 20 * 2 प्लस हाफ * 10 * 2 स्क्वायर 22 चाहिँ कति आयो ए माइनस हाफ जीटी स्क्वायर हुन्छ नि माथि पाल्दाखेरि माथिबाट तल 22 चाहिँ कति भयो 40 माइनस 10 2 चाहिँ कति भयो 2 2 क्यान्सल भयो 20 भनेपछि 20 आयो। यसरी गर्दा पनि भयो भनेपछि आफूलाई फर्मुला चाहिँ आउनु पर्यो त्यहाँबाट त सजिलो। फर्मुला आउनु पर्यो र कसरी लाउने भन्ने याद आउनु पर्यो फेरि। यो भनेछ क्वेशनले के सोधेछ म्याक्सिमम हाइट यहाँसम्म यहाँदेखि यहाँसम्म पुग्दाखेरि कति छ भनेछ यहाँदेखि यहाँसम्म त v = 0 भयो। तले टाइम 1 बाट गएछ भने यहाँदेखि यहाँसम्म आउँदाखेरि कति लाग्थ्यो 2 सेकेन्ड त्यो 2 सेकेन्ड राख्नु पर्यो। यो 4 सेकेन्ड लाग्यो भएन 4 सेकेन्ड त के हो यहाँदेखि यहाँ र यहाँदेखि यहाँसम्म आउँदाखेरि 4 सेकेन्ड लाग्यो हो सर हो। तर बलले टोटल डिस्टेन्स कति ट्राभल गर्यो भन्दाखेरि कति हुन्छ एन्सर क्वेशनले त्यो सोध्यो भने 40 हो 40 मिटर हुन्छ किनकि 20 यहाँ गयो 20 यहाँ गयो यो टोटल डिस्टेन्स ट्राभल गरेको फेरि यहाँ त हाम्रो डिस्प्लेसमेन्टको कुरा आउँछ यो त किनकि हाम्रो भेक्टर क्वान्टिटी हो। यो हामीले के गरेको 2 डाइमेन्सनल मोसनमा यो सबै के हो s = ut यो s भनेको त डिस्प्लेसमेन्ट हो। डिस्टेन्स र डिस्प्लेसमेन्ट कतिखेर हुन्छ जब लिनियर मोसन हुँदाखेरि यो मोसन लिनियर छैन हो यसमा डाइरेक्सन पनि मतलब हुन्छ। पहिलो यसरी गइरहेछ बल त्यसपछि तल आइरहेछ भनेपछि नेट डिस्प्लेसमेन्ट यहाँ कति आयो त्यो मैले यहाँ 0 राखे किनकि बल यहाँदेखि र यहाँदेखि आउँदाखेरि नेट डिस्प्लेसमेन्ट भनेको 0 हुन्छ। तर टोटल डिस्टेन्स ट्राभल क्वेशनले सोध्यो भने टोटल डिस्टेन्स ट्राभल तिमीले हाइट त 20 मिटर निकाल्यो फेरि तल जाँदा नि 20 मिटर हो हाइट 20 मिटर टोटल डिस्टेन्स ट्राभल गर्यो 40 मिटर। यो तिमीलाई थाहा छ नि हैन क्वेशनको फिल गर्न त सक्छौ नि हैन? हजुर सर। ल टाइम सक्यो आजलाई यति गरौँ है त यसो भयो हुन्छ सर। सर अनि यो रेकर्ड चाहिँ हाल्दिहाल्नु है ताजा ताजै। ल म हाल्दिहाल्छु ल। अनि त्यसपछि हामी अनि बाँकी हेर्ने धेरै स्टुडेन्ट अब न्युमेरिकलहरु अब मेरो काइनेमेटिक्सको एकदम इम्पोर्टेन्ट टपिकहरु आउँदैछ अब त्यही भएर स्टुडेन्टहरु सबैले बोलाउने आउने सबै प्रोजेक्टाइल मोसनहरु सबै आउँछ। बिस्तारै यो बेसिक लेभलबाट जान्ने हो भने अगाडि सबै बुझिन्छ पछिसम्म। हुन्छ सर। ल बाइ बाइ थ्यांक यू बाइ बाइ सर। बाइ।